नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। बिरामी हुँदा वा स्वास्थ्य जाँच गराउन हामी अस्पताल वा स्वास्थ्य क्लिनिक जान्छौँ। डाक्टरमाथि हाम्रो औधी विश्वास हुन्छ। तर अब डाक्टर सक्कली हुन् वा नक्कली, राज्यले हेक्का राख्नुपर्ने भएको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि चर्को लापरवाही र नाफाखोरी प्रवृत्ति मौलाएको छ। हो, अहिले नक्कली डाक्टर प्रकरणले देश नै तरङ्गित बनेको छ। पछिल्लो पटक सतहमा देखिएका केही नक्कली डाक्टर थोरै उदाहरण मात्रै हुन्। छानबिन गर्ने हो भने यस्ता नक्कली शैक्षिक प्रमाणपत्र बनाएर नक्कली डाक्टर बनेर जनताको स्वास्थ्यसँग खेलवाड गरिरहेकाहरूको सङ्ख्या ठुलै हुन सक्छ। मौलिक हकभित्र पर्ने स्वास्थ्यमाथिको यो तहको चरम व्यथितिमाथि समयमै प्रहार नहुने हो भने स्थिति थप भयावह बन्न सक्छ। नेपाल प्रहरीको सिआइबी ठुला भ्रष्टाचारका मुद्दाका कारण मात्रै चर्चामा छैन, नयाँ कारबाही चलाउन पनि सिआइबी सक्रिय छ। जस्तो कि नेपाली कांग्रेसका सांसद तथा मेडिकल कलेज सञ्चालक सुनिल शर्मा सहित 8 जनालाई नक्कली प्रमाणपत्र बनाएको अभियोग छ। सांसद समेत रहेका शर्मामाथि थुना बाहिरै राखेर अनुसन्धान गर्नु भनी अदालतले आदेश दिइसकेको छ। अरू चिकित्सक थुनामै छन्। एकपछि अर्को गर्दै नक्कली डाक्टर पक्राउ पर्न थालेपछि स्वास्थ्य क्षेत्र तरङ्गित छ। पक्राउ परेका डाक्टरले दिएको बयान अनुसार निकै धेरै डाक्टर नक्कली छन्। सेतो कोट धारण गर्न प्रमाणपत्र नक्कली बनाउने, सेटिङ गरेर प्रवेश परीक्षा पास हुने र चिकित्सक दर्ता परीक्षामा खेताला लगाउने सम्मका काला करतुत अपनाइएको देखिन्छ। यी घटनाले के पुष्टि गर्छ भने नक्कली डाक्टरको जालो भयावह छ। यसमा मेडिकल माफियाहरूको राम्रै नेटवर्क रहेको छ। नेपालको मेडिकल शिक्षाको नीति यस्तै रह्यो भने भावी दिनमा झन बढी नक्कली डाक्टर बढ्ने र स्वास्थ्यमाथि झनै खेलवाड हुने पक्का छ। अहिले नक्कली डाक्टर बन्ने मात्रै पक्राउ परेका छन्, तर उनीहरूलाई नक्कली डाक्टर बन्ने बाटो देखाउनेहरू कानुनी दायरामा आएका छैनन्। उनीहरूलाई पनि कानुनी कठखरामा उभ्याउन ढिला गर्नु हुँदैन। सेतो कोट धारीको हातमा हतकडी पटक्कै सुहाएको छैन। अब न्यूज 8 का हेडलाइन्स। 1 क्विन्टल सुन प्रकरणमा सिआइबीको अनुसन्धान तीव्र। शुक्रबार 2 चिनिया नागरिक र व्यापारी राकेश अडुकियाका छोरा रोहन समातिए। किचलोका कारण अनुसन्धान प्रभावित हुन सक्ने आशंका। चिकित्सा क्षेत्रमा नक्कली शैक्षिक प्रमाणपत्रको बेगबेगी। 15 जना चिकित्सक अनुसन्धानको घेरामा, 8 जना पक्राउ। सांसद शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न अदालतको आदेश। 15 जना मध्येमा अहिलेसम्मकोमा हामीले 8 जनालाई नियन्त्रणमा लिइसकेका छौँ। सांसद शर्मा अनुसन्धानमा तानिएपछि कांग्रेस संस्थापनेतर पक्षलाई झड्का। सरकारले प्रतिशोध साधेको आरोप। एमालेको अवरोधले दुवै सदनका बैठक निरन्तर अवरुद्ध। गठन गरेर तुरन्त छानबिनको दायरामा गृहमन्त्री र अर्थमन्त्रीलाई ल्याइयो। प्रस्तावित शिक्षा ऐनका विषयमा चौतर्फी विरोधपछि सच्याएर मात्रै संसदमा पेश गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। निजी विद्यालय सञ्चालकले गरे आन्दोलन स्थगित। शिक्षक महासंघद्वारा भने आन्दोलनका कार्यक्रम घोषणा। हाम्रा कार्यक्रमहरू थिए, हाललाई ती सबै कार्यक्रमहरू स्थगन गरिएको छ। हामी निरन्तर न्यूजमा छौं। राजस्व अनुसन्धान विभागले गत साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको ठूलो परिमाणको सुन सिनामंगलबाट बरामद गरेको थियो। राजस्वले बरामद गरी अनुसन्धान थालेको यो प्रकरणको थप अनुसन्धानको जिम्मा सिआइबीलाई दिएको छ। सिआइबीको अनुसन्धानकै क्रममा शुक्रबार थप 2 जना चिनिया नागरिक पक्राउ परेका छन् भने व्यापारी राकेश अडुकियाका छोरा समातिएका छन्। एक रिपोर्ट। साउनको पहिलो साता त्रिभुवन विमानस्थलबाट चेक जाँच भई बाहिरिएको झण्डै 1 क्विन्टल परिणामको सुन राजस्व अनुसन्धान विभागले सिनामंगलबाट बरामद गरेपछि राजनीतिक कचिङ्गल चलिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साउन 10 गतेदेखि संघीय संसदको दुवै सदन अवरुद्ध गर्दै आएको छ। एमाले सुन प्रकरणमा सरकारकै संलग्नता रहेको दावी गर्दै सदन अवरोध गरिरहँदा थप अनुसन्धानको जिम्मा पाएको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले आफ्नो अनुसन्धान कायमै राखेको छ। शुक्रबार मात्रै 2 चिनिया नागरिक र व्यापारी राकेश अडुकियाका छोरा रोहन अडुकिया त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। हिमालय एयरलाइन्सको जहाजबाट चीन भाग्न लाग्दा चिनिया नागरिक लिजिया लिन र लिउ फोयानलाई विमानस्थलबाट पक्राउ गरिएको हो। अध्यागमनले दुवै चिनिया नागरिकलाई पक्राउ गरी प्रहरीको जिम्मा लगाएको छ भने भारतको नयाँ दिल्ली हुँदै इन्डिको विमानबाट काठमाडौँ आइपुगेका
रोहनलाई सुन प्रकरणकै अनुसन्धानका क्रममा पक्राउ गरी राजस्व अनुसन्धान विभागमा बुझाइएको छ। सुन प्रकरणमा यसअघि विमानस्थलबाट छेन्दु भाग्न लागेका एक चिनिया, एक तिब्बती मूलका बेल्जियमका नागरिक र एकजना भारतीय नागरिक सहित 18 जना पक्राउ परेका थिए। सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीकै संलग्नता रहेको आशंका गर्दै प्रमुख विपक्षी दल एमाले संघीय सदनको दुवै सदनमा अवरोध गर्दै आएको छ भने सत्तारूढ दलकै केही सांसदहरूले पनि गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेका छन्। सुन प्रकरणबारे गृहमन्त्री नारायण काजी श्रेष्ठले साउन 23 गते संसदमा धारणा राखेपछि पुनः एमाले संसद अवरोध गरेको थियो। सुन प्रकरणमा सत्तारूढ दलकै नेताहरू पनि मुछिएको भन्दै छुट्टै छानबिन समिति बनाइनुपर्ने विपक्षी दलले माग गरे पनि सरकारले सिआइबीको अनुसन्धानपछि मात्रै छानबिन समिति बनाउनु उपयुक्त हुने तर्क गर्दै आएको छ। तत्कालै छानबिन समिति बनाइदा जारी अनुसन्धान प्रक्रिया अवरुद्ध हुन सक्ने सरकारको भनाइ छ। साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार कार्यालयमा चेक जाँच भई बाहिरिएको सुन सहितको 155 किलो ब्रेक्सु राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। सुन बरामदपछि राजस्व अनुसन्धान विभागले नै अनुसन्धान गरिरहेकोमा गत साउन 22 गतेदेखि सिआइबीले अनुसन्धान गरिरहेको छ। बरामद गरिएको सुन सहितको ब्रेक्सु भने राष्ट्र ब्याङ्कमा राखिए पनि सुन गालेर यकिन परिणाम निकाल्ने काम भने अझै भएको छैन। राजनीतिक दलहरू बीचकै किचलोका कारण अनुसन्धान प्रक्रिया नै प्रभावित हुन सक्ने आशंका पनि उत्तिकै छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको चिकित्सा क्षेत्रमा नक्कली शैक्षिक प्रमाणपत्रको कालो करतुत बाहिर आउन थालेका छन्। मानव स्वास्थ्यसँग प्रत्यक्ष सरकार राख्ने चिकित्सक तथा स्वास्थ्य संस्था सञ्चालक नै गिर्दै कागजातमा पक्राउ पर्नुले स्वास्थ्य क्षेत्रको गुणस्तरमाथि नै प्रश्न चिन्ह उब्जाएको छ। एक रिपोर्ट। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले नेपाली कांग्रेसका सांसद तथा मेडिकल कलेज सञ्चालक डाक्टर सुनिल कुमार शर्मा सहित 8 जना चिकित्सकलाई नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा पक्राउ गरेको तथ्य बाहिर आएसँगै स्वास्थ्य क्षेत्रमा तरङ्ग पैदा गरेको छ। तर सांसद शर्मा भने अदालतको आदेशले शुक्रबार नै थुनामुक्त भइसकेका छन्। नक्कली शैक्षिक प्रमाणपत्र बनाउने विरुद्ध सञ्चालन गरिएको अपरेसन फोक्सट्रोट चार्ली नामबाट अनुसन्धान थालेको सिआइबीले पुराना फाइल अनुसन्धान गर्ने क्रममा नक्कली प्रमाणपत्र वाहकलाई कारबाही सुरु गरेको हो। विगतमा ब्युरोले नै सञ्चालन गरेको नक्कली चिकित्सक विरुद्धको अपरेसन क्वाककै निरन्तरतामा नक्कली प्रमाणपत्र विरुद्ध कारबाहीको निरन्तरता दिएको सिआइबीले जनाएको छ। बिहीबार 15 जना अनुसन्धानको घेरामा रहेका मध्ये एक सांसद सहित 8 जना नक्कली प्रमाणपत्रको आधारमा चिकित्सा शिक्षा हासिल गरेका चिकित्सकहरूलाई सिआइबीले नियन्त्रणमा लिएको थियो। शर्मालाई थुना बाहिरै राखेर अनुसन्धान गर्न तथा अन्यलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आजको डेटमा यो एउटा त्यसपछि हामीले एउटा अपरेसन फोक्सट्रोट चार्ली अथवा फेक सर्टिफिकेटलाई फोक्सट्रोट चार्ली भनेर एउटा सुरु गर्यो हिजोबाट र यसमा टार्गेट हामीले अहिलेको अवस्थामा 15 जना जतिलाई हामीले न्यारो डाउन गरेर राखेका छौँ र त्यो 15 जना मध्येमा अहिलेसम्मकोमा हामीले 8 जनालाई नियन्त्रणमा लिइसकेका छौँ। सिआइबीले थालेको नक्कली शैक्षिक प्रमाणपत्र विरुद्धको अपरेसनमा बिहीबार 5 जनालाई नियन्त्रणमा लिएको थियो। सांसद सुनिल कुमार शर्मा, महोत्तरीको पिप्रा 8 घर भएका रञ्जित कुमार यादव, त्रिवी शिक्षण अस्पतालमा कार्यरत डाक्टर अमित चौधरी, डाक्टर रामबाबु यादव र डाक्टर एरिना शाहलाई बिहीबार सिआइबीले पक्राउ गरेको थियो। त्यस्तै नक्कली प्रमाणपत्रका आधारमा डाक्टर पढेको भन्दै प्रहरीले सुमेरु सिटी अस्पतालमा कार्यरत डाक्टर पुनम थापा चौधरीलाई पनि शुक्रबार पक्राउ गरेको छ। सिआइबीले पक्राउ गरेका अभियुक्तको अपराध ठहर भएमा मुलुकी अपराध संहिताको परिच्छेद 25 अन्तर्गतको सजाय हुने सिआइबीको ठहर छ। परिच्छेद 25 अन्तर्गत लिखित सम्बन्धी कसुर 2000 को दफा 276 हामी प्रयोग गर्छौँ र यसको सजाय भनेको 5 वर्षमा कैद र 50,000 जरिवाना उल्लेख छ। चिकित्सा क्षेत्र सेवामूलक मात्र नभएर मानव स्वास्थ्यसँग जोडिएको पेशा पनि हो। तर पछिल्लो समय स्वास्थ्य उपचारमा खटिने चिकित्सकै शैक्षिक प्रमाणपत्र नक्कली भएको तथ्यले आम नागरिकलाई छस्काएको छ। मानव स्वास्थ्यसँग प्रत्यक्ष सरकार राख्ने चिकित्सकले कृत्य शैक्षिक योग्यता प्रमाणपत्रका आधारमा चिकित्सक बनेको तथ्य बाहिरसँगै समग्र चिकित्सा सेवाको गुणस्तरमाथि नै प्रश्न चिन्ह खडा भएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। सर्टिफिकेट बनाएको अर्थात् कीर्ति लिखितको अभियोगमा पक्राउ परेका सांसद सुनिल शर्मालाई अदालतले थुना बाहिर नै राखेर अनुसन्धान गर्न आदेश दिएको छ। यो विषयमा हामी थप कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि यति बेला हामीसँग जोडिनु भएको छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। सर, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको न्युजमा। धन्यवाद। अब अहिले सुनिल शर्मालाई मात्रै थुना बाहिर राखेर चाहिँ अनुसन्धान गर्न जुन आदेश आएको छ नि अदालतबाट, अरू चिकित्सक त थुनाभित्रै हुनुहुन्छ, यो विषयलाई चाहिँ अहिले कसरी हेर्न सकिन्छ? यहीँबाट
कुराकानी अब गरौँ न। यसमा के हो भने यद्यपि कानुनमा यो व्यवस्था त छ अहिलेको संहितामा कि कुनै अदालतले चाहेमा या इभेन अनुसन्धान अधिकारीले चाहेमा पनि कसैलाई थुनाभन्दा बाहिर राखेर पनि अनुसन्धानको प्रक्रिया चाहिँ अगाडि बढाउन सक्छ। अनिवार्य रूपमा थुनामै राख्नुपर्छ भन्ने चाहिँ कानुनी व्यवस्था छैन। तर यद्यपि यो अहिले चाहिँ अनयुजुअल किन छ भने किनभने अब कसैलाई चाहिँ थुनामै अनिवार्य रूपमा राखेर अनुसन्धान गर्नुपर्ने कसैको हकमा चाहिँ अब अदालत चाहिँ अत्यधिक उदार भएको देखियो। यद्यपि कानुनमा त्यो बन्दोबस्त छ। त्यसकारण अब यसले अलिकति जनमानसमा यो गम्भीर चाहिँ प्रश्न र आशंकाहरू चाहिँ उभिरहेको छ। उहाँ अब सांसद भएकै कारणले गर्दा थुना बाहिर राख्न अदालतले आदेश दिएको हो या अन्य केही कारण हुन्छ? संवैधानिक व्यवस्था के हो? अब होइन, पहिलो कुरा त अब कानुन समक्ष सबै समान छन्। यसकारण के हो भने कानुन सबैलाई समान रूपमा चाहिँ आकर्षित हुन्छ। त्यसकारण अब अरू सबै केसमा चाहिँ अदालत पनि एकदमै अनुदार हुने र अनुसन्धान अधिकारी पनि अत्यन्त अनुदार हुने र जस्तो सुकै सामान्य प्रकृतिको अपराधमा पनि थुनामै राखेर कारवाही गर्ने गरिएको छ र अदालतले पनि आँखा चिम्लेर पक्राउ पोथी पनि जारी गरिदिने, आँखा चिम्लेर चाहिँ यो थुनामै राखेर अनुसन्धान गर्ने प्रक्रियालाई पनि बढावा दिने र अनिवार्य रूपमा चाहिँ म्याद चाहिँ थप्ने गरेको पाइन्छ। तर अब यो केसमा चाहिँ के हो भने अल आर इक्वल बट सम आर मोर इक्वल भने जस्तो गरेर यसमा चाहिँ अदालतको दृष्टिकोण चाहिँ कि त अब अरू मुद्दाहरूमा पनि यस किसिमको उदारता देखाउनु पर्यो। तर अब यो मात्रै मुद्दामा चाहिँ अदालत उदारता देखाउँदाखेरि त्यसले चाहिँ एउटा चाहिँ गम्भीर प्रश्नहरू चाहिँ उठ्ने भयो सार्वजनिक रूपमा। त्यो चाहिँ प्रश्न उठ्नु स्वाभाविक हो किनभने अब सामान्यतया यान्त्रिक रूपमा सबैलाई म्याथ थप गर्ने अदालतले कहिले पनि माइन्ड एप्लाई गरेको म देख्दिनँ। दुईटा कुरामा कहिले पनि अदालतले अब यो भन्दाखेरि मलाई आफै सङ्कोच लाग्छ, म एउटा आफै वरिष्ठ अधिवक्ता हुँ। तर अदालतको दृष्टिकोण के छ भने नागरिक स्वतन्त्रता र अधिकारका प्रति धेरै संवेदनशील देखिँदैन। सबैका लागि आँखा चिम्लेर त्यसमा मिनिमम ग्राउन्ड भएन भने पनि पक्राउ पूर्जी जारी गर्छ यान्त्रिक रूपमा र यान्त्रिक रूपमा चाहिँ म्याद थप्ने गर्छ र अनिवार्य रूपमा सबैले थुनामै राखेर खास गरेर फौजदारी मुद्दामा र त्यसमा अदालतले यान्त्रिक रूपमा चाहिँ म्याद थप गर्ने देखिन्छ। कहिलेकाहीँ एकदमै सामान्य प्रकृतिका अपराधहरू हुन्छन् त्यसमा खासै ग्राउन्ड पनि देखिँदैन। त्यस्ता मुद्दाहरूमा पनि अदालतले चाहिँ जुन चाहिँ अनुसन्धान 3 दिनमा 2 दिनमा 5 दिनमा पनि पुरा हुन सक्ने अनुसन्धानमा पनि 25 दिनसम्मको चाहिँ अनुमति दिने गर्छ। अब अरू सङ्गठित अपराध जोडिएको छ भने त झन् त्यसको पुरा अवधिसम्म पनि म्याद यान्त्रिक रूपमा म्याद थप गर्ने आदेश दिएको देखिन्छ। त्यसकारण अब अहिलेको जुन यो अदालतको आदेश चाहिँ इज भेरी अनयुजुअल। यो चाहिँ सामान्यतया अदालतले त्यस्तो गर्दैन। सामान्यतया चाहिँ अनुसन्धान प्रक्रियालाई सहजीकरण गर्नलाई म्याद थप्ने नै गरेको देखिन्छ। थुनामुक्त गरेको चाहिँ त्यो विरलै त्यस्तो उदाहरण पाइन्छ। त्यसकारण यसमा चाहिँ अदालतको जुन ट्रेन्ड छ, यद्यपि त्यो कानुनमा व्यवस्था छ तर अदालतको जुन जुडिसियल ट्रेन्ड छ त्यो ट्रेन्डभन्दा यो हटेर देखिन्छ। यदि अदालतले यस किसिमका अरू मुद्दाहरूमा पनि यस किसिमको उदारता देखाएको भए अफकोर्स यो चाहिँ एउटा जेन्युन कारणले यो यस्तो भएको हो भन्न सकिन्थ्यो। तर अब यसमा चाहिँ के हो भने अरू केसमा चाहिँ एकदमै यान्त्रिक रूपमा म्याद थप्दै जाने, जतिचोटि बन्यो त्यतिचोटि म्याद थप्दै जाने र छिटो अनुसन्धान हुन सक्ने मुद्दामा पनि अधिकतम अवधिसम्म थुनामा राख्नका लागि चाहिँ यान्त्रिक रूपमा म्याद थप गर्ने र यो मात्रै केसमा एउटा चाहिँ अदालत चाहिँ एकदमै उदारतापूर्वक प्रस्तुत हुने यो कुरा चाहिँ अलिकति प्रश्न उठ्नु स्वाभाविक हो। प्रश्न उठ्छ। अदालत पनि एउटा पब्लिक इन्स्टिट्युसन हो र अदालतले पनि आफूले गरेको कामको जवाबदेहिता चाहिँ बोक्नुपर्छ। अदालतले गरेका प्रश्नहरूमा चाहिँ टिप्पणी उठ्छन्। अब कुनै पनि व्यक्ति आखिर यो मुद्दा त के नक्कली प्रमाणपत्रसँग सम्बन्धित छ। नक्कली प्रमाणपत्रमा सबैलाई चाहिँ थुनामा नै राख्ने, थुनामै बसेर चाहिँ अनुसन्धान गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउने र योभन्दा अगाडि हामीले हेऱ्यौँ भुटानी शरणार्थीमा पनि पूर्व मन्त्रीहरू पूर्व गृह मन्त्रीहरू त्यसमा पनि संलग्न थिए। तिनीहरूलाई पुरा अवधिसम्म चाहिँ
अनुसन्धान गर्नलाई चाहिँ म्याद थपिएको थियो। अब अहिले यो मात्रै केसमा अदालत यसरी उदार हुने कुरालाई अब आम जनमानसले सहज रूपमा स्वीकार गर्दैन र यसले चाहिँ एउटा गम्भीर प्रश्न र आशंका जन्माएको छ र यसबाट के पनि प्रश्न उठ्न सक्छ भने कानुन समक्ष अब सबै समान हुन्, तर अब यसले के नजिर स्थापित गर्न खोज्यो भने अल आर इक्वल बट सम आर मोर इक्वल भनेर यो जर्ज अर्वेलको एउटा थ्योरी छ, एउटा नोभेलमा उनले चाहिँ यो कुरा ल्याएको थिए कि सबै समान छन् तर केही मान्छेहरू बढी समान छन्। अब यो चाहिँ के हो भने केही मान्छेले बढी समान बनाउन खोजेको देखियो, जबकि के छ भने यो फौजदारी अनुसन्धानको सिलसिलामा अदालतले चाहिँ अनुसन्धान अधिकारीको कार्यमा धेरै बाधा उपस्थित गर्दैन। कुनै पनि अपराधको एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ, प्रमाण चाहिँ जुटाउन पाउनुपर्छ र यसका लागि चाहिँ के छ भने यो अनुसन्धान प्रक्रियालाई कहीँ कतैबाट चाहिँ प्रभावित गर्न मिल्दैन, त्यसलाई चाहिँ अब्स्ट्रक्ट गर्न मिल्दैन र इट इज ए सिरियस क्राइम। कुनै व्यक्ति सांसद हो भन्दैमा ऊ कानुनभन्दा माथि छैन, कुनै व्यक्ति मन्त्री हो भन्दैमा पनि ऊ कानुनभन्दा माथि छैन, ऊ एउटा चाहिँ के छ भने कानुन ब्रेक भएको छ र त्यो अनुसन्धानको लागि समान रूपमा चाहिँ अनुसन्धान अधिकारीको इक्वल पावर हुन्छ। र एउटा कुरा के हो भने यो अनुसन्धान प्रक्रियालाई नै कता कता अब यो म्यासेज के गयो भने थुनामा बाट मुक्त गर्नु म्याद नथप्दाखेरि त एउटा के म्यासेज गयो भने अब अहिले नै क्लिन चिट दिन खोजेको हो कि। तर एउटा कुरा म के भन्छु भने अनुसन्धान अधिकारीले अब अहिले यसबाट चाहिँ अनुसन्धान प्रक्रियालाई नै चाहिँ रोक्न मिल्दैन, अनुसन्धान प्रक्रियालाई चाहिँ एउटा चाहिँ क्रेडिबल ढङ्गले अगाडि बढाउनुपर्छ, विश्वसनीय ढङ्गले अगाडि बढाउनुपर्छ। यसले चाहिँ अनुसन्धान गर्नलाई चाहिँ रोकेको होइन, रोक्न पनि मिल्दैन। यसले चाहिँ एउटा लजिकल कोर्स चाहिँ लिन पाउनुपर्छ र अनुसन्धान अधिकारीको त्यो प्रेरोगेटिभ हो कि यदि त्यहाँ कुनै क्रेडिबल उजुरी परेको छ भने त्यसको चाहिँ सिरियस इन्भेस्टिगेसन हुनुपर्छ, त्यसको विश्वसनीय छानबिन हुनुपर्छ र पारदर्शी ढङ्गले प्रक्रिया अगाडि बढ्नुपर्छ। कसैलाई चाहिँ बढी बराबर भनेर उसलाई रियायत दिन या उसलाई चाहिँ कन्सेसन दिन मिल्दैन। त्यसकारण यो अनुसन्धानको प्रक्रियालाई चाहिँ रोक्न मिल्दैन, अनुसन्धान चाहिँ गर्नै पर्ने हुन्छ र अदालतमा चाहिँ त्यो चाहिँ आरोप चाहिँ बुझाउनका लागि आरोप सहित अभियुक्तलाई उपस्थित गराउनलाई अहिले पनि चाहिँ के छ भने सरकारी वकिल चाहिँ सक्षम छ। एउटा चाहिँ के छ भने यो थुनामा अहिले तत्काल राख्न परेन भन्दाखेरि अब कहीँ मुद्दै खारिज गरेको मुद्दै नचलाउ चाहिँ भन्या होइन, फेरि त्यो चाहिँ एउटा रङ म्यासेज नजाओस्। यसमा चाहिँ के छ भने खालि के हो भने अनुसन्धानमा राख्नुपर्ने बाध्यात्मक स्थिति छैन, अदालतले के कन्सिडरेसनमा लिएको हुनसक्छ भने अब सांसद भएकोले अब कानुनलाई छलेर भागिहाल्दैन होला भन्ने त्यो चाहिँ एउटा उसलाई चाहिँ अदालतले त्यो कन्सिडरेसन लिएको होला। तर कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। विशेष गरी अहिले स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा पनि डाक्टर नै नक्कली हुन्छन् भन्ने किसिमको एउटा अवस्था उत्पन्न भएको छ। नक्कली प्रमाणपत्र राखेर चाहिँ अहिले अस्पतालका सञ्चालक नै पक्राउ परिसकेको अवस्था रहेको छ। यसै विषयमा हामीले कुराकानी गऱ्यौँ। अब बाँकी न्युज। प्रतिनिधि सभाको बैठकमा अनौठा दृश्यहरू देखिँदा जनताले चुनेर पठाएका प्रतिनिधिको क्षमतामाथि नै गम्भीर प्रश्न उठ्न थालेको छ। लामो समयदेखि लोकतन्त्रको अभ्यास गरेको मानिएको नेकपा एमाले संसद अवरोध गरिरहेकै छ, तर नक्कली प्रमाणपत्रको आधारमा डाक्टर बनेकाहरू पक्राउ पर्दा समेत एमाले विरोध गर्न थालेपछि एमालेको राजनीतिक नैतिकता र इमानदारिता उदाङ्गिएको टिप्पणी हुन थालेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसमा नेता डाक्टर शेखर कोइराला निकट मानिने मेडिकल व्यवसायी समेत रहेका सांसद डाक्टर सुनिल शर्मा नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेर उच्च शिक्षा हासिल गरेको आरोपमा पक्राउ परेका छन्। शर्मा पक्राउ प्रकरणलाई विभिन्न कोणबाट व्याख्या विश्लेषण भइरहेको बेला कांग्रेस आफैले यो विषयमा जानकारी लिने बताइरहेको छ। आज विचार उठेको छ, आपत्तिजनक, अप्रत्याशित र गम्भीर विषय यो भएको छ भन्ने साथीले उठाउनु भएको छ। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र यसमा थप हामी विषयवस्तुलाई अझ गहिराइमा बुझ्छौँ, थप छलफल हुन्छ र यसको पूर्ण निर्णय हामी
पर्सिका दिनमा कांग्रेसले शर्माको पक्राउ प्रकरणमा चासो देखाइरहेको बेला संसद बैठक निरन्तर अवरुद्ध गर्दै आएको एमाले भने आपत्ति नै जनाएको छ। शर्मा पक्राउ प्रकरणलाई सुन तस्करीसँग जोड्दै एमाले आपत्ति जनाएको हो। आज नेपाली कांग्रेसको माननीय सुनिल शर्माजीलाई जो सुन काण्ड प्रकरणको भ्रष्टाचारलाई पटक पटक उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ भने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबबाट समातिएको छ यो कानुनले पनि मिल्दैन। सांसद ज्वाला कुमारी शाहले शर्माको पक्राउमा संसदमै आपत्ति जनाउँदै गर्दा एमाले उपाध्यक्ष समेत रहेका सुभाष चन्द्र नेमाङ, प्रमुख सचेतक पदम गिरी र सचेतक महेश बर्तौलाले काने खुसी गर्दै केही इशारा समेत गरेका छन्। तर ज्वाला भने रोकिन्नन्। आज जो खालको जनमुखी शासन र दिगो शान्तिको नाममा आज सरकारले सुशासन होइन, दिगो शान्ति होइन, देशलाई ठूलो दुर्घटनामा लाँदैछ। एमाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गरिरहँदा एमालेलाई सघाउँदै शर्माले छानबिन समिति गठन हुनुपर्ने, गृह र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने माग राख्दै यस्तो नभए आफू संसदमै अनसन बस्ने चेतावनी नै दिएका थिए। मुख्य नायकहरू भाग्छन् र दुईजना मन्त्रीहरू अर्थमन्त्री र गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपकडिकन बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु। प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै शर्माले यस्तो अभिव्यक्ति दिनु अघि नै उनीमाथि अनुसन्धान अघि बढेको सूचना लिक भइसकेको प्रहरी उच्च अधिकारीहरूको दाबी छ। नक्कली शैक्षिक प्रमाणपत्र सम्बन्धी अनुसन्धानको घेरामा आफू तानिएपछि तर्सिएका शर्मा संसदमा आक्रामक ढंगले पेश भएको थियो भन्ने चर्चा पनि भइरहेको छ। यसअघि पनि उनी आफूमाथि अनुसन्धान सुरु हुने सुइँको पाएपछि विदेश भाग्ने गरेको र आफू अनुकूलको प्रहरी नेतृत्व आए मात्रै नेपाल आउने गरेको कांग्रेस वृत्तमै चर्चा हुने गरेको छ। शर्माका विषयमा कांग्रेस भित्रै दुई धारको आवाज आइरहेको छ। एक पक्षले शर्माको पक्राउप्रति गृह मन्त्रालयले इगो साधेको आरोप लगाइरहेको छ। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा डाक्टर उपाधि पाएको पुष्टि भए पनि राजनीतिक संरक्षणमा रहेका शर्मा यसअघि पक्राउ भने पर्न सकेका थिएनन्। अहिले सरकारले यस्ता प्रकरणका फाइल खोल्दै गएपछि उनी पक्राउ परे, तर सरकारले उनीमाथि इगो साधेको टिप्पणी छ। यसरी सतहमा हेर्दा शर्मा पक्राउ प्रकरणसँग सुन तस्करी जोडिएकै छ त? यसको स्वतन्त्र पुष्टि नभएसम्म एमाले यसरी शर्माको पक्षमा संसदमै ओकालत गर्नुले भने गम्भीर प्रश्न उब्जाएको छ। संसदमा ज्वाला कुमारीले बोल्दै गर्दा नेताका काने खुसीले पनि यो विषयलाई थप आशंकामा धकिले दिएको छ। सुशासन, विकास, समृद्धिमाथि एमालेको धारणालाई लिएर पछिल्लो समय गम्भीर आशंका व्यक्त भइरहेका बेला एमाले संसदमा देखाएको हरकतले एमालेको भित्री चरित्रमा औँला उठाउने ठाउँ बनाइदिएको प्रश्न छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। क्विन्टल सुन तस्करी प्रकरणमा प्रमुख पात्रको आरोप लागेका व्यापारी राकेश अडुकियाका छोरा रोहन अडुकिया पक्राउ परेका छन्। भारतीय राहदानी प्रयोग गरेर काठमाडौँ उत्रिएका रोहन किन नेपाल आइपुगेका हुन्? बुवा फरार रहेका बेला रोहन काठमाडौँ ओर्लिनुको रहस्य के हो? उनी पक्राउको जोखिममा रहेको थाहा पाउँदै नेपाल किन आए? अहिले यी र यस्ता प्रश्नसहितका विभिन्न आशंकाहरू भइरहेका छन्। एक रिपोर्ट। नेपाललाई सुन तस्करीको हब नै बनाउने योजनामा रहेको भनिएका व्यापारी राकेश अडुकिया अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। सामाजिक सञ्जालबाट सहजै मिडियासँग सम्पर्कमा आउने गरेका राकेश कहाँ छन् भन्ने कुनै टुङ्गो लाग्न नसकेका बेला उनका छोरा रोहन भने टुप्लुक्क त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए। नेपालमा शेयर बजारदेखि विभिन्न क्षेत्रमा लगानी गरेका राकेश भागेर जाने बाटो भन्दा पनि यो सम्पत्तिलाई कसरी आफ्नो कब्जामा पार्न सकिन्छ भन्ने ध्याउन्नमै देखिएका बेला रोहन पक्राउ पर्नुले पनि उनीहरू सेटिङमा लागेको कतिपयले आशंका गरेका छन्। भारतीय राहदानी प्रयोग गरेर नेपाल आइपुगेका रोहनको ट्राभल हिस्ट्री पनि अत्यन्तै चाख लाग्दो रहेको बताइन्छ। रोहनलाई अध्यागमन विभागले पक्राउ गरेर राजस्व अनुसन्धानको जिम्मा लगाएपछि उनीबाट केही नयाँ तथ्य खुल्छ कि भन्ने अपेक्षा गरिए पनि विभिन्न प्रकारले सेटिङ मिलाएर उनी नेपाल आएको हुन सक्ने आशंका छ। तस्करीको सुनमा आफ्नो संलग्नता पुष्टि नहुने आधार तयार पारेर रोहन नेपाल भित्रिएको आशंका चलिरहेको बेला उनीमाथि राज्यले कसरी अनुसन्धान गर्छ भन्ने विषयले यसबारे थप नयाँ तथ्य खोल्न सहयोग गर्ने अपेक्षा गरिएको छ। नेपाललाई सुन तस्करीको हब बनाएर अन्तर्राष्ट्रिय समुदायमै लज्जित बनाएको अडुकिया परिवारमाथि अनुसन्धानको सुई घुमे पनि यसको कनेक्सन कुन तहसम्म छ भन्ने विषय रोहनबाट केही खुल्ला कि आशा र अपेक्षा गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
तस्करीको सुन बरामद भए यता संसद राम्ररी चल्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन प्रकरणको अनुसन्धान छानबिन समिति बनाएर गर्नुपर्ने अडानमा छ भने सरकार सिआइबीको अनुसन्धानलाई पर्खिनुपर्ने पक्षमा छ। अनुसन्धानकै क्रममा रहेको विषयलाई लिएर संसदमा हंगामा गर्नुले अनुसन्धान प्रभावित गर्न त यो सब भइरहेको छैन। अनुसन्धानलाई विषयान्तर गराउन अनेक बखडा भएका त होइनन्, यो आशंकामा बल पुर्याएको छ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले क्विन्टल सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने निर्णयमा अडिग छ। यता सरकार संवैधानिक अधिकार पाएको निकायले अनुसन्धान गरिरहेको अवस्थामा छुट्टै समिति गठन गर्दा अनुसन्धान नै प्रभावित हुने तर्क गरिरहेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा जवाफ दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि कम्तीमा 35 दिन सिआइबीले गरेको अनुसन्धानलाई हेर्न प्रमुख प्रतिपक्षी एमालेलाई आग्रह गरे। तर एमाले गृहमन्त्रीको आग्रह मान्न तयार देखिँदैन। त्यसैले नै साउन 10 गते यता एमाले निरन्तर संसद अवरोध गर्दै आइरहेको छ। शुक्रबारका लागि डाकिएको बैठकमा पनि सत्तापक्षले आफ्नो आवाज सुन्न नचाहेको आरोप लगाउँदै एमाले संसदमा नाराबाजी गर्यो र कार्यसूचीमा प्रवेश नै नगरी बैठक स्थगित गर्नु पर्यो। खोज्ने आफू पन्छिन खोज्ने म यो भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत कि उच्च स्तरीय छानबिन समिति गठन गरेर तुरन्त छानबिनको दायरामा गृहमन्त्री र अर्थमन्त्रीलाई ल्याइयोस् भने म ध्यान आकर्षण गराउन चाहन्छु। माननीय श्री ज्वाला शाहलाई सभामुखले बोल्न समय दिन साथ सत्तापक्षका सबै सांसदहरू उठेर उहाँलाई बोलेको कुरा नसुन्ने गरी हल्ला गरेर होहल्ला गरेर चाहिँ बोल्नै नदिने एउटा अवस्था जुन ढङ्गले उत्पन्न भयो, यो संसदीय मर्यादा संसदीय गरिमा अनुरूप भएन। राज्यको निकायले गरिरहेको अनुसन्धान प्रक्रियामा अविश्वास गर्दै एमाले तारन्तार समिति गठनमा जोड दिएपछि यस विषयले राजनैतिक वृत्तमा नयाँ बहस छेडेको छ। कतिपयले निरन्तर संसदीय छानबिन समिति गठनको एकोहोरो रटान लगाएको एमालेको भूमिकामाथि प्रश्न गर्न थालेका छन्। राज्यका निकायलाई अविश्वास गर्ने र राजनैतिक दलहरूको झुण्डलाई अनुसन्धान सुम्पिनुपर्छ भन्ने एमालेको अडानलाई उसको नियतिसँग पनि जोडेर हेर्न थालिएको छ। प्रश्न नबोले पनि प्रतिपक्षी नै रहेको राष्ट्रपाले घुमाउरो ढङ्गले सरकार र एमाले बार्गेनिङको खेल खेलिरहेकोले यो अवस्था आएको बताएको छ। संसदको कारबाही निरन्तर रूपमा अगाडि बढोस्, नेपाली जनताका अत्यन्त महत्त्वपूर्ण विषयहरूमा हामीले कुराकानी गर्नुपर्ने छ। सत्तापक्ष र प्रमुख प्रतिपक्ष दल बीचको जुन एउटा खिचातानी छ अथवा जुन एउटा संसदीय जुन एउटा चाहिँ छानबिन समितिका विषयलाई लिएर जुन मतभेद छ त्यसलाई अन्त्य चाँडो गरियोस् र संसद सुचारू होस् भनेर हामीले औपचारिक रूपमा पत्र दर्ता गराएका छौँ। यसअघि पनि विभिन्न भ्रष्टाचारका घटनामा सम्बन्धित निकायले अनुसन्धान गर्दा गर्दै छानबिन समितिको नाममा आरोपीलाई उन्मुक्ति दिने खेलहरू नभएका पनि होइनन्। राजनैतिक दलसँग सम्बद्ध सांसदहरूको सहभागितामा गठित समितिमा छानबिनको क्रममा राजनैतिक निकटताको आधारमा अनुसन्धानको निष्पक्षता कायमै हुनेमा शंका गर्ने आधार प्रशस्तै रहेको छ। अझ प्रश्न त के पनि उठ्छ भने सिआइबीले गर्ने अनुसन्धानमा खटिएकाहरूभन्दा राजनीतिकर्मी थप सशक्त हुन् त? यो थप सोचनीय विषय हो। त्यसैले जघन्य अपराधमा नजिकका मान्छे जोगाउन जनतालाई झुक्क्याउने खेल सरकार र प्रतिपक्ष दुवैले खेल्नु मुलुकका लागि घातक हुन सक्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। संहिता कार्यान्वयनमा आएको 8 वर्षसम्म पनि संघीय शिक्षा ऐन नल्याएको भन्दै पछिल्लो समय प्रदर्शनहरू समेत भए। वर्षौं अघि नै तयार पारिएको नयाँ शिक्षा ऐन सरकारले संसदमा पेश गर्ने तयारी गर्यो। तर संसदमा प्रस्तावित विधेयक पेश नहुँदै विपक्षीहरूबाट विरोधका स्वरहरू घन्किरहेका छन्। एक पक्षबाट मात्र होइन, शिक्षासँग सरकार राख्ने विभिन्न पक्षले असन्तुष्टि जनाइरहेका छन्। एक रिपोर्ट। शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्ने गरी नयाँ संघीय शिक्षा ऐन संसदमा पेश गर्ने तयारी हुँदै गर्दा असन्तुष्टिका स्वरहरू चुलिएका छन्। मन्त्री परिषदबाट पारित भएको प्रस्तावित शिक्षा ऐनप्रति गाउँपालिका महासंघ, नगरपालिका संघ, अभिभावक संघ संगठन तथा शिक्षक संघ संगठनहरूदेखि निजी विद्यालय सञ्चालकहरूले आपत्ति जनाए। निजी विद्यालय सञ्चालकहरू सडक आन्दोलनमै उत्रिए। शिक्षक महासंघ आन्दोलनमै छ। लामो समयको अन्तरालपछि कस्तो किसिमको ऐन ल्याउने भनी बृहत्तर छलफल नहुँदा
विभिन्न पक्षले असन्तुष्टि जनाए। सबै असन्तुष्टि आफ्नै किसिमको छ। नयाँ ऐनबाट स्थानीय तहको अधिकार कटौती गरिएको बुझाइ स्थानीय तहको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जनप्रतिनिधिलाई दिन लागिएको प्रति अभिभावक संघ संगठनको असन्तुष्टि छ। सरकारले सरोकारवालाका विषयलाई समेटेर अघि बढ्ने प्रतिबद्धता जनाएपछि उनीहरूले आन्दोलन स्थगनको घोषणा गरेका छन्। कुराकानीका क्रममा असाध्यै सकारात्मकता प्रदान भयो, प्रतिबद्धता आयो। नेपाल सरकारले यी कुराहरूलाई गम्भीरतापूर्वक लिएर यो शिक्षा ऐन चाहिँ संशोधन हुँदै गर्दाखेरि सरोकारवालाका विषयहरूलाई समेटेर लाने प्रतिबद्धता भएको हुनाले हामीले आइतबारदेखि बन्द गर्ने भनेर जुन पूर्व घोषित कार्यक्रम थियो, विद्यालय बन्द लगायत अन्य हाम्रा कार्यक्रमहरू थिए, हाललाई ती सबै कार्यक्रमहरू स्थगन गरिएको छ। निजी विद्यालय सञ्चालकहरूले आन्दोलन स्थगन गरेकै दिन नेपाल शिक्षक महासंघले नयाँ ऐनप्रति असन्तुष्टि जनाउँदै आन्दोलन घोषणा गरेका छन्। उनीहरूले साउन 28 गतेदेखि लागू हुने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। प्रस्तावित मस्यौदा आम नेपाली शिक्षक कर्मचारीको र नेपालको शिक्षा विकासको पक्षमा नकारात्मक असर पार्ने खालको रहेको उनीहरूको भनाइ छ। शिक्षकको हक हितलाई सम्बोधन गर्ने गरी अविलम्ब शिक्षा ऐन जारी गर्नुपर्ने शिक्षक नेताहरू बताउँछन्। यसरी सार्वजनिक भएको जुन मस्यौदा छ त्यो आम नेपाली शिक्षक कर्मचारीको र नेपालको शिक्षा विकासको पक्षमा प्रतिकूल असर पार्ने, नकारात्मक असर पार्ने समग्रमा त्यस्तो खालको मस्यौदा देखिएकोले हामीले त्यसमा तत्तत बुँदाहरूमा आवश्यक सुधार गरेर अविलम्ब सङ्घीय शिक्षा ऐन संसदमा दर्ता गर्नुपर्छ भन्ने नेपाल शिक्षक महासङ्घको मान्यता छ। प्रस्तावित ऐनका विषयमा चौतर्फी विरोधहरू आउन थालेपछि सरकारले सच्याएर मात्रै संसदमा पेश गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदबाट शिक्षा ऐन पारित गर्ने क्रममा नक्कली पाएको भन्दै त्यसलाई सच्याएर मात्रै संसदमा पेश गरिने बताएका छन्। संविधानले परिकल्पना गरे जस्तो सुविधा जनतालाई दिन अहिले पनि सकिएको छैन। हाम्रो अगाडि अहिले पनि चुनौती छन् र मलाई प्रधानमन्त्रीको रूपमा यो कार्यक्रममा तपाईहरुसँग संवाद गर्दै गर्दा नर्सिङ सेवामा जे चुनौती अहिले देखिएको छ यो हाम्रो लागि साँच्चै एउटा अग्नि परीक्षा जस्तो मैले महसुस गरेको छु। प्रस्तावित शिक्षा ऐनमा जिल्ला शिक्षा कार्यालय बिउताउँदै स्थानीय तहको अधिकार खुम्च्याउने व्यवस्था छ। ऐनमा जिल्ला शिक्षा कार्यालय प्रमुखले मनोनित गरेको शिक्षाविद सहित स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत वा निजीले तोकेको प्रतिनिधिले प्रधानाध्यापक छनौट र नियुक्ति गर्ने प्रावधान छ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, वडा अध्यक्ष वा निजले तोकेको वडा सदस्य हुने व्यवस्था गरिएको छ। संहितामा गएसँगै शिक्षामा आमूल परिवर्तनको खाँचो रहेकाले सरकारवालाहरूसँग बृहत छलफल गरेर मात्रै नयाँ ऐन ल्याउनुपर्ने आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नागरिक उड्डयन प्राधिकरणले गत साउन 14 गतेबाट देशका विभिन्न स्थानमा रहेका 30 वटा विमानस्थलहरूमा दिउँसो 12 बजेपछि उडान गर्न रोक लगाएको छ। वर्षातका समयमा हवाई दुर्घटना हुन सक्ने भन्दै प्राधिकरणले उक्त निर्णय गरेको थियो। तर सो निर्णयले नेपालगञ्जबाट दैनिक उडान हुने डोल्पा, सिमीकोट, रारा र बाजुरा जिल्ला लगायत अन्य पहाडी जिल्लाका दुर्गम जिल्लामा रहेका यात्रुहरू मारमा परेका छन्। एक रिपोर्ट। मुगुको रारा विमानस्थलमा हवाई उडान नभएको 7 दिन भयो। अहिले रारा विमानस्थलमा हवाई जहाजको पर्खाइमा दर्जनौं यात्रुहरू अलपत्र परेका छन्। जिल्ला अस्पताल मुगुले रिफर गरेका बिरामी गाडीमा जान 2 दिन लाग्छ। वर्षाका कारण सडक अवरुद्ध भई बीच बाटोमै अलपत्र हुने सम्भावना पनि उत्तिकै रहन्छ। हिमाली जिल्लामा दिउँसो 12 बजेपछि मौसम सफा हुन्छ, तर दिनको 12 बजेपछि जहाज नआउने निर्णयले थप समस्या बनाएको स्थानीयको गुनासो छ। 10 बजेपछि मौसम खुल्छ अनि मौसम खुल्न सुरु हुन्छ। 12 बजेमा चाहिँ टाइम लिमिट सकिन्छ प्लेन उड्ने। अनि पछाडि मौसम खुलेर नि के गर्नु, अगाडि टाइम सकिसकेको हुन्छ। यहाँ धेरै बिरामीहरू हुनुहुन्छ। अब हामीलाई नि गाह्रो भइरहेछ। अब बसेर खान बस्न, बिरामीहरू पनि अब तलबाट जाने पनि अवस्था छैन, माथिबाट प्लेन आएको छैन। क्यानको निर्णयले गर्दाखेरिमा यो हिमाली जिल्लाका केही जिल्लाहरूमा 12 बजेभन्दा अगाडि प्लेन नउड्ने निर्णय गरेको हुनाले अब यहाँ बिहान 12 बजेभन्दा अगाडि यहाँ मौसम क्लियर नहुने, अब 12 बजेभन्दा पछाडि उता जहाज नआउने, यो धेरै मान्छेहरूले यहाँ आउने प्यासेन्जरहरूले धेरै दुःख पाएका छन्। समस्या यही छ यहाँ तालचाको। नागरिक उड्डयन प्राधिकरणले गरेको निर्णयले कर्णाली प्रदेशका नागरिकहरूलाई भने प्रत्यक्ष प्रभाव परेको छ।
रारा विमानस्थलमा नेपालगञ्जबाट सीता, समिट, तारा एयरलाइन्सले दैनिक 2 देखि 3 उडान भर्दै आएका थिए। नेपाल एयरलाइन्सले हप्तामा 2 दिन उडान गर्ने गरेको थियो। 7 दिनदेखि रारा विमानस्थलमा कुनै पनि जहाजले उडान भरेका छैनन्। कर्णाली राजमार्ग नाम मात्रैको छ। यो राजमार्गमा सडक मापदण्डका कुनै संरचनाहरू पनि छैनन्। सरकारले नागरिकलाई न त सडक न त हवाई मार्ग कुनै निकायमा सेवा दिन नसक्दा समस्या झन विकराल बन्दै गएको छ। नागरिकलाई सेवाबाटै वञ्चित गर्ने गरी भएको प्राधिकरणको निर्णय खारेजी गर्नुपर्ने माग पर्यटन व्यवसायीको पनि छ। हरेक गतिविधि प्लेनसँग सम्बन्धित छन्। अहिले हुम्ला र डोल्पा जिल्ला अझै पनि सडक सञ्जालमा जोडिएको छैन। सडक सञ्जालमा नजोडिएको कारण हवाई यात्रा पनि झन् बन्द गरिदिएपछि समस्या आउँदैन कर्णालीमा। यसमा चाहिँ अब आन्तरिक तथा बाह्य पर्यटकलाई पनि समस्या हुन्छ। त्यहाँ व्यवसायहरू मार्न पर्ने भयो। र अर्को कुरा तपाईँको चाहिँ जो अहिले बिरामी हुन्छन् त्यो बिरामीहरूलाई तत्काल उद्धार गर्न पनि सकिने स्थिति छैन। अहिले नेपालगञ्जमा बेहाल स्थिति छ अहिले कर्णालीका मान्छेहरूको। त्यसो भए हुनाले यो जुन क्यानको निर्णय तत्काल फिर्ता गरिनुपर्छ। लामो समय जहाज उडान नहुँदा सडक यातायात मार्फत आफ्नो गन्तव्यमा पुग्ने यात्रुहरूलाई पनि वर्षाका कारण सडक अवरुद्ध हुँदा शास्ति खेप्नु परेको छ। यता रारा नागरिक उड्डयन कार्यालय ताल्चाले पनि रारा विमानस्थलको लागि प्राधिकरणको निर्णय उपयुक्त नभएको बताउँदै आएको छ। बर्खा समयमा यो इन्सिडेन्टहरू बढेको हुनाले त्यसलाई चाहिँ अलिकति उडान सुरक्षालाई नि मध्यनजर गरेर यो निर्णय लागू गरेको हुनाले, तर यसको चाहिँ यहाँ यो मुगुमा चाहिँ कर्णाली अञ्चलमा चाहिँ भनौँ विशेष गरी यसको चाहिँ अलिकति प्रतिकूल असर परेको छ। यो चाहिँ बिहान मौसम नखुल्ने भएको हुनाले यो निर्णय चाहिँ यहाँको लागि चाहिँ त्यति अनुकूल चाहिँ देखिएको छ। विश्वमा 99% यात्रा सुरक्षाको ग्यारेन्टी रहेको हवाई उडानमा यात्रा गर्न सबै यात्रु चाहन्छन्। तर रारा विमानस्थल सहित 30 विमानस्थलमा मौसमको कारण देखाउँदै सम्भावित दुर्घटनाबाट जोगाउन भन्दै प्राधिकरणले गरेको निर्णयले दुर्गमका जनता झनै पीडामा परेका छन्। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा न हेडलाइन्स। 1 क्विन्टल सुन प्रकरणमा सिआइडीको अनुसन्धान तीव्र। शुक्रबार 2 चिनिया नागरिक र व्यापारी राकेश अडुकियाका छोरा रोहन समातिए। किचोलका कारण अनुसन्धान प्रभावित हुन सक्ने आशंका। चिकित्सा क्षेत्रमा नक्कली शैक्षिक प्रमाणपत्रको बिगबिगी। 15 जना चिकित्सक अनुसन्धानमा घेरामा। 8 जना पक्राउ। सांसद शर्मालाई थुना बाहिर राखेर अनुसन्धान गर्न अदालतको आदेश। 15 जना मध्येमा अहिलेसम्मकोमा हामीले 8 जनालाई नियन्त्रणमा लिइसकेका छौँ। सांसद शर्मा अनुसन्धानमा तानिएपछि कांग्रेस संस्थापन इतर पक्षलाई झड्का। सरकारले प्रतिशोध साधेको आरोप। एमालेको अवरोधले दुवै सदनका बैठक निरन्तर अवरुद्ध। समिति गठन गरेर तुरन्त छानबिनको दायरामा गृह मन्त्री र अर्थ मन्त्रीलाई ल्याइयो। प्रस्तावित शिक्षा ऐनका विषयमा चौतर्फी विरोधपछि सच्याएर मात्रै संसदमा पेश गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। निजी विद्यालय सञ्चालकले गरे आन्दोलन स्थगित। शिक्षक महासंघद्वारा आन्दोलनको घोषणा। हाललाई ती सबै कार्यक्रमहरू स्थगन गरिएको छ। र कर्णालीवासीले हवाई सुविधा समेत पाएनन्। प्राधिकरणको निर्णय खारेजी गर्नुपर्ने माग। सरकारको निर्णयले दुर्गमका जनता झनै पीडामा। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न।
नेपाल विद्युत प्राधिकरणले सर्वसाधारणका लागि सेयर बिक्री खुला गर्ने तयारी गरेको छ। प्राधिकरणको यो तयारी ठिक छ भनेले तालीमा र ठिक छैन भनेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।